Yo, what's up? Yeah, man. Yo, Miro, man. What's up? Yeah, what's up? Hi, hello. How are you? This is gonna be a face cam video. Yeah. Wait, I'll fix on this mirror stand my camera. So it's gonna take some time. Yeah. बाल जंगली देखिरहेको छ छैन जंगली देखियो भने त अलिक ठीक हुन्छ हैन Okay. What's up? My name is Savage TV. Savage fucking TV is back. Savage TV is back. He's back again. Yeah, 2-3 महिनामा एकचोटी फिर्ता आउँछ कहाँ फेरि फिर्ता आयो. Back. Yo, King is back. Comment मा लेख. Oh yeah, you remember the Facebook password after a long time. अरे वाह. So as a video is going to be different than my usual ones. It's not going to be about, commentary or any stuff. Hey, commentary नि भन्छ होला नि यसलाई पनि. Yeah. Your usual video भन्दा अलिकति अलग हुन्छ. So I hope you will like it. If you don't, bal. मन पराएन. Who gives a shit? त आज हामी कुरा गर्ने वाला छौं. It's gonna be my stories. Story time. Yeah, story time. मेरो story एउटा कहानी छ, सानो कहानी. I don't know why I want to talk about it, but I do want to talk about it. So, सुन तिमीहरु. सुन. के को बारेमा भन्दाखेरि चाहिँ, student and the mental health. Kind of mental health सँग related छ. But it is my personal story. यो story मेरो लाइफमा खासै धेरै मान्छेहरुलाई थाहा छैन. मेरो बाउआमा र certain मैले chosen ones हरुदेखि बाहेक they don't have any clue about it. So तिमीहरुलाई मैले सुनाइरहेछु भनेपछि you guys are the chosen ones as well. Congratulations. Yeah, this is gonna be एकदमै sensitive content. So if you are under 18 or तिमीलाई blood slur को बारेमा कुराकानी गर्नु छैन, violent stuffs हरुको बारेमा सुन्नु छैन भने you can get the fuck out of here. Get out. Explicit content हुनेवाला छ. So yeah, this was the disclaimer. Now we move on to it. So कहानी कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ मेरो story back in school. म चाहिँ एकदमै सीधा सादा सोझो गाए. अब अहिले भन्दाखेरि पत्याउनु निकै गाह्रो पर्छ बट या म निकै नि ब्याकग्राउन्ड नोइज लास्टै आइरह होला है. म स्कुलमा बसेर रेकर्ड गरिरहेको छु. माई सेकेन्ड भिडियो रेकर्डिङ अन स्कुल. फर्स्ट भिडियो मैले अमोगलाई पठाएको थिएँ. अब अमोगले या फेस रिभिल. ओ माई गड कस्तो बिर्सिरहेको. फेस रिभिल मेरो अमोगको च्यानलमा भइरहेछ फर्स्ट टाइम. सो अमोगको उसको भिडियो अपलोड भइसक्यो भने लिङ्क तल डिस्क्रिप्सनमा हाल्दै आउँछु. उसको भिडियो अपलोड भइसकेको छैन भने त यही हो फेस रिभिल. whatever. कहानी कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ स्याभेज टिभी तिमीहरूको दाइ चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ स्कुलमा. स्कुल डेज एकदमै सोझो मान्छे स्याभेज टिभी. स्याभेज टिभी वाज नट स्याभेज टिभी. स्याभेज टिभी वाज a random nobody, an average student. Average भन्दाखेरि पनि I was brilliant student. Not brilliant मतलब त्यही हो top 5 मा आउँथे म हैन. Yeah, I was just an average student back in school. पढाइ I was so focused. I'm from a middle class background as every single one of you I guess. अब रिच किड्सहरु छौ पनि होला त्यहाँनिरबाट. रिच किड्सहरु छौ भने 1-2 करोड रुपैयाँ मलाई डोनेट गरिदेऊ. 1-2 बिघा जग्गाहरु पनि मेरो नाममा हाल्दिन सक्छौ भने चाहिँ मलाई इमेल गर्दा पनि हुन्छ. इमेल पनि तल छ, ई सेवा पनि तल छ. डोनेट गरिदेऊ यार. कम अन मेरो लाइफ बनाइदेऊ. कम अन राइट. सो म मिडल क्लास ब्याकग्राउन्डबाट थिएँ एज एभ्री अदर नेपालीज. नेपालमा त्यस्तो खासै धनीहरु त छन् यार. नेपालमा धनीहरु वाइल्ड धनीहरु छन् बट मेजोरिटी मलाई लाग्छ मिडल क्लास नै होला. यहाँबाट हेर्ने पनि मिडल क्लासहरूले नै हेरेर होला, गरिबहरूले. सो जो गरिबहरूले हेरिरहेको छ यु गाइज क्यान प्रोबब्ली रिलेट टु मी. होइन स्कुलमा म एभरेज थिएँ. एभरेज स्टुडेन्ट. फर्स्ट सेकेन्ड थर्ड. फर्स्टमा जिन्दगीमा एकचोटि भइरहेको छु यार. फक जिन्दगीमा एकचोटि चाहिँ फर्स्ट भइरहेको छु म. भएको छु. अनि त्यस पछाडि जहिले लास्ट. त्यस पछाडि या सेकेन्ड थर्ड फोर्थ. परिवारको चाहिँ आई वाज जस्ट आइडल भनौँ. आइडल टाइपकै थिएँ म. जसले पनि इक्जाम्पल दिँदाखेरि चाहिँ या द्याट भट्टराईको छोरो यार. फकिङ बी लाइक हिम डुड. या पढाइमा कति ट्यालेन्ट छ, कति तगडा छ, राइट. कस्तो जान्ने छ मान्छे, बी लाइक हिम भनेर इक्जाम्पल दिने हुन्छ नि. आई वाज द्याट किड काइन्ड अफ. सो एक्सपेक्टेसन धेरै थियो मबाट. एक्सपेक्टेसन्स मान्छेले अब जसरी प्रेजेन्ट गर्यो बाबाआमाले त्यसै तरिकाले प्रेजेन्ट गरिदिन्थे सबैतिर लगेर. इन्टायर रिलेटिभ्सहरूलाई यताउति गर अनि प्रेजेन्ट गरे जस्तो पनि थिएँ पनि म त्यति बेला. सो एक्सपेक्टेसन्सहरू धेरै थियो मबाट. सो वान डे
न वान डे सबै कहानी भन्छु म तिमीलाई स्कुलमा म लास्टै सोझो थिएँ म यति सोझो थिएँ मैले म्याथ सिक्ने भनेर फर्स्ट टाइम भनेको क्लास 9th मा होला कि 10th मा होला 9-10 मा गएर चाहिँ मैले फर्स्ट टाइम मैले मास्टरबेट भनेको अलिक अर्नी गराएको थिएँ राइट त्यति सोझो पनि थिइनँ म 12 वर्ष कि 13 वर्षमा मैले आई फिगर इट आउट आई मिन 13 त होइन 14 वर्ष होला आई फिगर इट आउट मतलब माइसेल्फ मैले पोर्न पनि हेरेको थिएँ मैले आफै फिगर गरेँ ब्रो म तिमीलाई यो कहानी अर्को नेक्स्ट भिडियोमा सम्झाउँला बट या दिस इज माई स्कुल डेजको स्टोरी एकदम सोझो थिएँ म पढाइमा या आई वाज जस्ट ओके मतलब एभरेज नट द्याट ब्रिलियन्ट 100 पनि होइन डिस्टिङ्सन आइ नै रह हुन्थ्यो मेरो माई फेभरेट सब्जेक्ट भनेको चाहिँ या म्याथ र साइन्स म्याथमेटिक्स एन्ड साइन्समा चाहिँ जस्ट भगवानै हो म म्याथमेटिक्स भन्दाखेरि पनि म्याथमेटिक्समा चाहिँ या 80-90 बट साइन्समा नोबडी क्यान टच मी नोबडी कुड टच मी एट द्याट टाइम भेरी मच अफ अ साइन्स इन्थुजियास्ट अनि म निकै सोझो थिएँ परिवारको आइडल रिलेटिभ्सहरूको आइडल एन्ड या मबाट एक्सपेक्टेसन्सहरू धेरै थियो क्लासमा मैले म्याथ सिक्ने भनेको 10th मा गएर भनेको त्यो त्यसको पनि कहानी छ कहानी के चाहिँ भन्दाखेरि चाहिँ देयर वाज दिस गर्ल राइट मेरो क्रस थिए एउटा केटी थिए धेरै सानोदेखि क्रस थिए अनि यु नो सी न्यू द्याट सी वाज माई क्रस त्यो कुरा फाइदा उठाउँथ्यो होला हौ त्यसले पनि सी वाज माई क्रस मलाई भाउ दिन्न थियो त्यसले बेला बेला होइन बेला दिन्थे तर मोस्टली दिन्न थिए सानैदेखि मलाई केटीहरू मन पर्दैन थियो नो आइएम नट यु नो गे अर एनिथिङ आइएम स्ट्रेट एज फक आई लभ टिडिज होइन आई लभ टिडिज आई लभ पुसी आई लभ डुइङ द्याट एभ्री स्टफ्स यु नो द्याट स्ट्रेट गाई लभ्स आई वाज एक्ज्याक्टली लाइक यु गाइज मतलब नट लाइक यु गाइज सबैजना त कहाँ स्ट्रेट होला त कोही गे पनि होला इट्स ओके टु बी गे लेस्बियन बाई वाट एभर द फक यु प्रिफर यु वान्ट टु बी अर वाट एभर यु आर नो बडी गिभ्स अ फ्लाइङ फक अबाउट इट राइट बट म स्ट्रेट थिएँ मलाई एउटा केटी मन पर्थ्यो तर मलाई केटीहरू रिस उठ्थ्यो किन म सबैले झापड हानिदिन्थेँ मलाई रिस उठेको केटीहरूबाट सो त्यो केटीबाट पनि त्यही हो एकचोटि मलाई रिस उठाए मैले झापड हान्थेँ म एकदम फ्रस्टु मुडमा थिएँ केटाहरूले क्लासमा म्याथ सिक्ने मुजी भन्दै हुन्थ्यो सबैलाई जिस्काइरहेको मतलब गाली गरिरहेको हुन्थ्यो चलिरहेको हुन्थ्यो नर्मल थियो लाइक गाली स्ल्याङ एभ्रिथिङ वाज नर्मल क्लासमा तर एउटा गान्डुले चाहिँ लेखिदिन्थ्यो नाम नेपाली बोल्यो भनेर एक्सेप्ट फर द्याट होइन सबै नर्मल थियो 9th मा कि 10th मा हुँदा मैले एक्ज्याक्टली बिर्सेँ राइट बट 9-10th मै हो अनि त्यो केटीसँग झगडा पऱ्यो मेरो म एकदम फ्रस्टु भइरहेको थिएँ अनि फ्रस्टु भइरहेको मैले कहानी अलिकति डाइभर्ट गरेँ लामो हुन्छ भिडियो 10 मिनटको होस् न यार बाल हो 10-20 मिनटको होस् हु गिभ्स अ सेट राइट जति लामो फर्स्ट टाइम त्यति लामो सो मैले झापड हान्थेँ त्यो केटीलाई मतलब सी स्ल्याप्ड मी लाइक झापड हानी होइन लाइक गइस् न पड्काएर मैले देब्रे हातले म्याप यो त दाहिने होला देब्रे हातले हानिदिएको थिएँ मैले अनि त्यो केटी गोरी थिएँ क्या लाइक सी वाज स्नो वाइट गोरी थिएँ एन्ड अल अफ अ सडन सी वाज लाइक रेड टमेटो रेड गाला भइरहेको थियो त्यो केटीको यार यो केटी त मेरो क्रस थियो यार कस्तो कुर्दिएको मैले बट या सुरुमा त्यसले मलाई झापड हाने मैले झापड हाने एन्ड आई वाज सो फ्रस्ट्रेटेड पुरै दिनभरि नि अनि केटाहरूले मलाई के भन्थ्यो त्यो केटीको नाम लिएर खाजा खुवा भन्दाखेरि म खुवाइदिन्थेँ क्या एकचोटि मलाई मसँग जिस्किरहेको थियो ल्याङ गर्दै एउटाले मैले भनेर यसरी गाली गरिदिएँ द्याट वाज द फर्स्ट टाइम आई युज एनी अफ द ब्याड वर्ड्स स्कुलमा हुँदाखेरि या इन जेनरल पनि मैले फर्स्ट टाइम बोलेको भनेको त्यति बेला हो 9th या 10th मा हुँदाखेरि हो दि अदर गाई जसले न्यू खोजिरहेको थियो मसँग यस्तरी हेरेँ क्या फक के अरे मतलब एक्सपेक्ट नि गराएको थिएन त्यो मान्छेले बिकज आई वाज सो सोझो भेरी मच सोझो म मिठा मधु पनि मतलब धेरै मिठा मधु खायो भने मरिन्छ होला जस्तो लाग्थ्यो सो म खान नथेँ पनि बेला खान्थेँ झुक्किएर लुकी र खान्थेँ बट या आई वाज भेरी मच सोझो धेरै नै सोझो थिएँ यार म या सो एक्सपेक्टेसन्सहरू मेरो प्यारेन्ट्सले निकै नै राखेको थिएँ मबाट अनि जे सबैको घरमा हुन्छ होला यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ या तैँले चाहिँ यति मार्क्स ल्याइनस् भने चाहिँ त घर छोडेर जाँदा हुन्छ या तैँले यसो गरिनस् भने चाहिँ त मरिस् भने पनि मतलब छैन यस्तो टाइपको कुराहरू मैले धेरै नै सुन्थेँ क्या घरबाट चाहिँ तर एसएलसीमा चाहिँ यति A+ आएन भने चाहिँ
तेरो काम छैन भाइ, त घर छोडेर जाने, हल्ली गोठालो गर्ने, यताउति भन्थे। त्यो जिस्किँदै भने, अब सिरियसली पनि भने होइन। अब आमा बाउलाई चाहिँ अब राम्रै मार्क्स ल्याओस् छोराछोरीले भन्ने हुन्छ। अब त्यो राम्रो मार्क्स कहाँ चाहिँ गरेर युज हुन्छ कसैलाई पनि आइडिया छैन। बेसिकली यार 60% ल्याऊ एभरेजमा, त्यो काम गर्छ क्या, तेरो लाइफ सेट हुन्छ क्या 60%ले। 100 मार्क्स चाहिँदैन, A+ चाहिँदैन क्या तिमीहरूलाई। यो सानो कुरा बुझ्दैन कसैले पनि। दे वान्ट A+, किन भन्दाखेरि फलानाको छोरोले A+ ल्यायो, सो मेरो छोरोले पनि ल्याउनु पर्छ। कम्पिटिसन देखाउनु पर्यो, फ्लेक्स हान्नु पर्यो समाजमा। सो द्याट्स वाट माई पेरेन्ट्स थट। A+ ल्याइनस् भने चाहिँ त घर छोडेर जाँदा हुन्छ। दे युज्ड टु टेल मी द्याट दोज स्टफ्स। म यति सोझो मान्छे त्यति बेला, आई टुक इट वे टु पर्सनल, वे टु सिरियसली। म एकदम सिरियस लिन्थेँ क्या। मेरो दिमागको वे अफ थिङ्किङ नै छुट्टै थियो। अनि आई वाज लाइक म सिरियसली लिन्थेँ। म त्यो कुराले मलाई, म 6-7मा पढ्दाखेरि त्यो कुरा भनेर सुनिरहेको क्या मैले। तेरो एसएलसीमा यति आएन भने, तेरो एसएलसीमा यति आएन भने जाँदा हुन्छ, छोड्दा हुन्छ, मर्दा हुन्छ, यस्तो गर्दा हुन्छ। मेरो दिमागमा यो सेट भइसकेको थियो, म सक्दिनँ। आई कान्ट डुड, म सक्दिनँ। म A+ ल्याउन सक्दिनँ एसएलसीमा। या त म सक्न त सक्थ्यो होला, बट मेरो आएन भने के गर्ने? हाउ डु आई फेस देम? मेरो पेरेन्ट्ससँग कसरी फेस गर्ने, फेस टु फेस कुरा कसरी गर्ने मैले, होइन? मलाई डर लाग्थ्यो। सो मेरो साइड ब्रेनको एउटा कुनै पार्टमा चाहिँ एउटा यो कुरा बिल्डअप भइरहेको थियो कि म एसएलसी दिन्न, आइ एम गोना किल माइसेल्फ। यति सिम्पल कुराले, बिकज आई वाज अ किड ब्याक देन डुड। एउटा सानो फुच्चे 12, 14, 16 वर्षको फुच्चेको दिमागमा चाहिँ तैँले यसो गरिनस् भने त यस्तो गर्दा हुन्छ, त काम छैन भनेर भनिराख्दाखेरि चाहिँ त्यसको दिमागमा कस्तो असर पर्छ? अभियसली मान्छेले त सोध्छ यार यसको छोरा यस्तो। सिम्पल हो, नर्मल हो, लाइफमा सबैजना आफ्नो कस्तो सोध्छ। बट नो, एभ्री अदर पर्सनको सोच्ने वे अफ थिङ्किङ, एभ्रिथिङ इज डिफरेन्ट। सबै अलग हुन्छ। सो यु कान्ट कम्पेयर पिपल, राइट? यु जस्ट कान्ट। एउटा मान्छेको क्यापासिटी अर्को मान्छेको क्यापासिटी म्याच हुँदैन। एउटा मान्छेको वे अफ थिङ्किङ अर्को मान्छेको वे अफ थिङ्किङ, इट क्यान नेभर म्याच, राइट? सो मेरो दिमागमा के थियो भन्दाखेरि म एसएलसी दिन सक्दिनँ, म मर्दिन्छु नि भन्ने थिएन। बट त्यो कुरा काहीँ न काहीँ थियो मेरो दिमागमा, त्यो बिल्डअप हुँदै थियो। एभ्री टाइम when I used to hear my parents ranting about अर्काको छोराको मार्क्स या अर्काको छोराले यति मार्क्स ल्याएर फेसबुकमा पोस्ट गरेको कुराहरू मलाई भनिराख्दाखेरि चाहिँ म जस्ट निकै नराम्रो फिल गरेँ। मेरो आएन भने वाट इफ आई कुडन्ट, मतलब मैले गर्नै सकिनँ भने के गर्ने, मैले कसरी फेस गर्ने मैले जस्तो लाग्थ्यो। त्यो कुरा साइडमा भयो। त्यस पछाडि के इन्सिडेन्ट भयो भन्दाखेरि 10मा पढ्थेँ। म 10मा पढ्न थालिसकेको थिएँ। 10मा पढ्दाखेरि चाहिँ मेरो ब्याड हेबिट्स थिएन। 10मा पढ्दाखेरि चाहिँ केटाहरू पोर्न हेर्थेँ, राइट? केटाहरू ग्रुप बनाएर पोर्न हेर्थेँ। यसरी के मजा आउँथ्यो ग्रुपमा बनाएर यसरी 3-4 जना बसेर पोर्न गर्दै पोर्न हेरेर हुन्थेँ। म एक्चुली बसेँ, मलाई घिन लाग्थ्यो, लिटरली मलाई घिन लाग्थ्यो। आई डोन्ट नो मेरो हर्मोनहरू के बनिसकेको थिएन कि के थियो, मलाई मन पर्दैन थियो पोर्नोग्राफी, मलाई मन पर्दैन थियो। किनभने सायद मलाई सोझो बन्नु पनि थियो होला। किन भन्दाखेरि सबैजनाले भनिरहन्थ्यो यस्तो चाहिँ आइडियल पर्सन बन्नुपर्छ सोसाइटीको। मतलब त्यही नै हो नि त, मान्छेले राम्रो मान्छे बोल्नुपर्छ, नराम्रो शब्द बोल्नु हुँदैन, यस्तो बाटो जुन बनाइदिएको छ त्यो अलिक बढी नै प्रेसर पारेर चाहिँ एउटा मान्छे सेभ गर्न खोज्छन् क्या। त्यो मेरो पनि त्यही नै थियो। म निकै सोझो बन्निन खोज्थेँ, तर आई वाजन्ट माइसेल्फ। आई नो, म 10thसम्म आई वाजन्ट माइसेल्फ। आई ट्राइड टु बी कुल, मतलब सबैको अगाडि सोझो बन्थेँ, सबैको अगाडि आइडल पात्र बन्थेँ, बट आई वाजन्ट माइसेल्फ। मलाई थाहा थियो त्यो कुरा चाहिँ, आई वाजन्ट माइसेल्फ भनेर चाहिँ। तर यो कुरा मैले पछि रियलाइज गरेँ, यो कुरा एकछिन पक्किनु भन्छु। अनि 10thमा जाँदाखेरि चाहिँ मेरो एउटा ह्याबिट बसेको थियो। मैले एउटा कुरा ट्राई गरेँ। केटाहरूले पराग भोला खान्थेँ क्या। अनि मैले एक्चुली भोला पनि निधि भन्ने हुन्थ्यो त्यति बेला, मधु भन्थ्यो, जर्दा मधु। मैले ट्राई गर्न कसरी, सबैजना खान्छ, चपाएको सबै गरेर थुक्छन्, कस्तो चाहिँ हुँदो रहेछ, टेस्ट राम्रै होला र त खान्छन् भनेर मैले बन्डलै किन्थेँ। मेरो बानी चाहिँ हो, मैले फर्स्ट टाइम सिगरेट, यो त मेरो फेस्टिभल हो है, या फर्स्ट टाइम सिगरेट अब भनिदिन्छु म। बाउले हेऱ्यो भने पनि हेरेँ यार, हु किप्स द सिगरेट। फर्स्ट टाइम मैले सिगरेट ट्राई गर्दाखेरि पनि होल प्याकेटै किनेको थिएँ क्या। बिकज आई डोन्ट नो, आइम जस्ट लाइक द्याट डुड। आई डोन्ट नो म कस्तो जुत्थेँ, बट आई वाज जस्ट लाइक द्याट। केही कुरा ट्राई गर्नु पऱ्यो भने होल प्याकै किनिदिने। सो मैले निधि किन्दाखेरि पनि प्याक किनेको थिइनँ, निधि किन्दाखेरि मैले 3टा किनेको थिएँ होला, त्यति बेला पैसा थिएन कि समथिङ के थियो। मैले एउटा खाएँ, आई वाज डन। जिन्दगीमा आई हेभ नेभर ट्राइड द्याट भोला गुटका आफ्टर द्याट।
बोला त्यो जर्दावाला हुन्छ नि के भन्छ सुर्ती मिसाएको आई नेभर ट्राइड इट त्यस पछाडि मैले कहिले पनि नो आई वाज डन डुड म जिन्दगीमा छुन्न पनि भनेर मैले कसम खाएको उल्टी आउन आँटेको थियो मलाई टाउको घुमिरहेको थियो फक आइ एम नेभर गन इट दिस शिट अगेन व्हाट द फक कसरी खाइरहेको हुन्छ यार मान्छेले सो त्यसपछि भयो त्यसपछि केटाहरूले भन्यो यार पराग त त्यस्तो हुँदैन परागमा जर्दा हुँदैन ओके राजनिवास भन्ने आउँथ्यो त्यति बेला अहिले पनि आउँछ राजनिवास भनेको चाहिँ एउटा प्याकमा हुन्थ्यो 10 रुपियाँ पर्थ्यो कति पर्थ्यो जर्दा सहित पनि हुन्थ्यो जर्दा बिना पनि हुन्थ्यो भने जर्दा त्यो तुलसी बिना चाहिँ होल बन्डलै लिएर आएको थिएँ होल बन्डल ल्याएर घरको एउटा बिग्रेको थोत्रे कबोर्ड थियो दराज थियो दराजभित्र चाहिँ मैले बाहिर थोत्रे फ्याल्न राखेको दराजमा लुकाएर राखेको थिएँ डेली म एउटा लिएर जान्थेँ स्कुलमा अनि खान्थेँ अनि त्यस पछाडि घर आउँथेँ अनि बेला बेला खान्थेँ त्यसै गरेर बेला बेला खान्थेँ एक दिन वान डे when I came back from the school I checked my cupboard दराज खोलेँ राजनिवासको बन्डल ती थियो अब छैन राजनिवासको बन्डल इट्स लाइक आई वाज टोटली गन आई न्यू इन माई हेड कि ब्रो मलाई मार्छन् घरमा बाउले त होइन बिकज माई बाउ इज भेरी कुल डुड माई फादर इज यु नो माई आइडल मतलब हिज सो कुल विथ एभ्री वान सो मलाई बाउसँग त्यत्रो प्रब्लम थिएन बट mom's gonna kill me she's gonna eat me alive जस्तो लागिरहेको थियो हाउ एम आई गन फेस हर यति सोझो मान्छे सुपारी खा भन्दा नो भन्ने मान्छे all of a sudden राजनिवास गुटखा एन्ड मैले त्यो कुरा एकदमै धेरै नै हेभी सोचिरहेको थिएँ मतलब मलाई मार्छन् अब हाउ एम आई गन फेस हर मेरी आमालाई मैले कसरी अनुहार देखाउने मलाई त सिधै खान्छिन् आमाले अब त्यति बेला मेरो जुन ब्याक अफ माइन्डमा जुन थट प्रोसेस बिल्डअप हुँदै थियो आम गन किल माइसेल्फ बिकज आइ एम नट गन मेक इट आइ एम नेभर गन स्कोर A+ भन्ने जुन थट प्रोसेस थियो त्यो अल अफ अ सडन इट राइज्ड अप त्यो पराग त्यो राजनिवासको कुरा एक्ट इज एन क्याटलिस्ट नाउ आई हेभ टु किल माइसेल्फ बिकज I can't face my parents now. No, not in any way. So I tried to write a suicide letter, but I couldn't. मतलब खै के लेख्नै सकिनँ and I was like, no, let's not do this. मैले केही पनि सोचिनँ my family, what will happen if I kill myself after that. मतलब मेरो दिमागमा थियो कि if I die, everything will be, you know, gone, silenced. चुप्प लाग्छ नि त्यस पछाडि त केही पनि हामीले सोचिराख्नु पनि पर्दैन सोचै बन्द हुन्छ निदा जस्तो हुन्छ होला लङ स्लिपमा गइन्छ नथिङ न त केहीको परवाह न टेन्सन बस स्लिप लङ ड्रिममा जान्छु जस्तो सोचिरहेको थिएँ मतलब मैले न त एसई दिनुपर्छ न त मैले प्यारेन्ट्सलाई फेस गर्नुपर्छ न त मेरो रिलेटिभ्सको कुरा सुन्नुपर्छ न त मेरो बाउलाई फेसबुकमा फ्लेक्स गर्नको लागि कुनै कन्टेन्टको जरुरत हुन्छ त्यो सोचेर आई डिसाइडेड आइ एम गोना किल माइसेल्फ एन्ड देन आई लिटरली सर्च फर आई डिड अब यो नो दिस इज रियल इन्सिडेन्ट डुड दिस हेज ह्यापन्ड विथ मी यो मसँग भएको कुरा हो क्या भइसकेको कुरा हो अनि मैले त्यति बेला गुगलमा गएर हाउ टु किल माइ सेल्फ पेनलेसली भनेर सर्च गरेँ बिकज पेनफुल मौत किसको चाहिए भाइ को मर्न चाहन्छ एकदम दर्दभरि मौत मलाई मर्नु थिएन त्यसरी अनि यो झुन्डी भनौँ झन्डिँदाखेरि सफोकेसन आई कान्ट होइन त्यो सम्झिँदै मलाई डर लागेर आउँथ्यो सफोकेसनबाट आइम नट गन किल माइ सेल्फ म त झुन्डिरहेको छु मैले यसरी खोल्न खोजेँ भने त के हुन्छ होला या चुट्टियो मलाई थामेन भने के हुन्छ होला सो नो द्याट वाजन्ट माई थिङ अनि त्यस पछाडि अरू हेरेको निकै महँगो हुँदो रहेछ क्या पेनलेस डेथ्सहरू चाहिँ के खा भन्छ कुन दबाई भन्छ के भन्छ यु नो अरू मैले अफोर्डै गर्न सकिनँ खोइ के पोइजन खा भने पोइजन त पेनलेस हुँदैन आई हेभ सिन पिपल लाइक उल्टी गर्दा मरेन हस्पिटल उल्टी गरेको त्यो हेर्दाखेरि छि घिन लाग्दो नो आइम नट गर्नु डु द्याट भन्दाखेरि अन्तिममा मेरो के डिसिजन आयो भने आइम गर्न स्लेट माई रिस्ट अप मेरो चाहिँ म हात काटिदिन्छु रिसर्च गरेँ कुन आर्टेरी कुन भेन या के काट्दाखेरि मरिन्छ भनेर मैले रिसर्च गरेँ मैले पत्ता लगाएँ यहाँनिर हुँदो रहेछ जस रिस्टमा चाहिँ त्यो त्यहाँबाट चाहिँ जस भित्रबाट काटिदियो भने चाहिँ इभेन्चुअली यु गर्न किल योर सेल्फ आफ्टर ब्लेड योर सेल्फ टु डेथ होइन एकदमै खुन बगिसक्यो एक्सेसिभ खुन बगिसकेपछि या युल डाई
एन्ड द्याट वन्ट इभन फिल अ थिङ भनेर भने मलाई यस काट्दाखेरि चाहिँ दुख्छ बट यु वन्ट फिल इट भनेर भनेको थियो एउटा आर्टिकल थियो कुन चाहिँमा गुगलमै भेटाएको मैले अन्तिममा प्लिज डोन्ट किल युर सेल्फ कन्सल्ट विथ सम पिपल खै के पनि भनेको थियो त्यो कसले हेर्छ मर्न आँटेको मान्छेले कन्सल्ट भनेर हेर्छ त्यत्रो आइडिया दिइरहेको छ आइडिया लिन्छ मर्न खोज्छ नि यार सो आई डिड एक्ज्याक्टली द सेम मैले गएँ ब्लेड किनेर लिएर आएँ बाथरुममा छिरेँ ढोका बन्द गरेँ स्लिट ब्लड मैले बाहिर ब्लड जान्छ र बाहिरको मान्छेले ब्लड देख्छन् भनेर पनि बाथरुमबाट बाहिर मेरो बाथरुम चाहिँ बाहिर छ क्या सो उता बाहिरतिर त्यो बाथरुमबाट चाहिँ ब्लड गएको देखिन्छ जान्छ भनेर मैले बकेटमा राखेको थिएँ हात मेरो हात नसा काटिएन मतलब काटिएन भने त तनाव भयो मलाई त अब आई हेभ टु किल माइ सेल्फ डुड माथिबाट एकचोटि गर्न मेरो आँटै आएन क्या किन भन्दाखेरि चाहिँ दुख्छ मलाई त पेनलेस चाहिएको थियो आई वान्ट टु किल माइ सेल्फ बट फेरि माथिबाट गर्दा दुख्छ सो आई टर्न माई ह्यान्ड अराउन्ड अनि आई स कि यहाँनिर यत्रो लामो नसा छ यो नसा काट्यो भने त मर्छु होला म 3टा नसा छ आई टुक द ब्लेड नो नसा काटिएन नो यार म त मर्नै पर्छ म 2 चोटि काटिसकेँ म त्यति बेला पनि प्रोज र कन्सहरू मरिन भने के हुन्छ मऱ्यो भने के हुन्छ केही सोचेको छैन मतलब मैले 2 चोटि काटिसकेँ अब त देख्यो भने त मलाई त मार्छन् म दे गर्न किल माइ सेल्फ किल मी यार म कसरी त्यो फेस गर्न डर लागेको मलाई पेरेन्ट्सलाई चाहिँ हाउ एम आई गन फेस देम टु मैले यस्तो गल्ती पनि गरेँ यस्तो पनि छ अनि आई ट्राइड किल माइ सेल्फ पनि यो सबै कुराहरू त आई कान्ट टेल देम नि त ब्रो लाइक त्यही थियो दिमागमा आई कान्ट यो मेरो प्रब्लम त्यति बेला चाहिँ निकै ठुलो थियो एकदम ह्युज थियो प्रब्लम मैले राजनिवास खाएको प्रब्लम त्यति बेला ह्युज थियो राजनिवास 10 रुपियाँमा आउँछ त्यो खाँदाखेरि द्याट वाज माई रिजन फर सुसाइड एटेम्प्ट अनि त्यो ब्याक भनेको त्यही हो A+ आउँदैन भन्ने डर आई ट्राइड टु किल माइ सेल्फ मतलब आई वाज लिटरली गन किल माइ सेल्फ 2 चोटि ट्राई गरिसकेपछि नि आई डिडन्ट स्टप अब त आई हेभ टु किल माइ सेल्फ भनेर आई जस्ट यस्तो हात तानेर चाहिँ अनि यहाँनिर चाहिँ निकै ठुलै नसा छ मेरो सो मैले त्यो नसा त काटिन्छ यो नसा त ठुलो नसा छ त भक्कै काटिन्छ भनेर आई एकचोटि गरेँ नसा काटिएन आई ट्राइड इट ट्वाइस फेरि पनि काटिएन इट्स भेरी हार्ड टु किल यर सेल्फ डुड यार भेरी हार्ड यार त्यो स्विजरल्यान्ड सो इट्स रियली हार्ड टु किल यर सेल्फ पेनलेस मथ त्यति इजी छैन एकदम पेनै पेन छ हात मलाई पोलेको फिल भइरहेको छैन यतातिर 2 चोटि काट्दाखेरि चाहिँ यहाँ ल अलिअलि भयो जस्तो लाग्दै 2 चोटि गरेँ भएन अगेन आई डिड इट त्यति गर्दा पनि नकाटिसकेपछि चाहिँ अनि मलाई दुख्यो पोल्न थाल्यो अब अल अफ सडन मेरो हात इन्टायर हातै टोटल यहाँदेखि लिएर यहाँसम्म पोल्न थाल्यो यतापट्टि त लिटरली मेरो बोन नै देखिरहेको थियो बोन्स नै तर पनि नसाची काटिएको थिएन क्या अनि अब चाहिँ मेरो दिमागमा अल अफ सडन बाथरुममा बसिरहेको छु म साइडमा टोइलेट छ यहाँ बाथरुम छ अल अफ सडन के भयो त भन्दाखेरि चाहिँ इन्लाइटमेन्ट मैले निर्वाणाको प्राप्ति चाहिँ बाथरुममा बसेर गरेँ मान्छेले भन्छ जङ्गल जानुपर्छ मेडिटेसन या त नो when I tried to kill myself इन्लाइटमेन्ट मैले त्यति बेला पाएँ त्यस पछाडि मेरो लाइफ टर्न्ड अपसाइड डाउन मैले त्यति बेला मात्र प्रोज र कन्स भनेर त्यति बेला सोचेँ वाट इफ आई डोन्ट किल माइ सेल्फ वाट इफ यस्तो मैले यस्तो गरेँ भने के हुन्छ ओभर थिङ्किङले गर्दा त्यो इस्यु क्रिएट भयो एन्ड ओभर थिङ्किङले गर्दाखेरि द्याट इस्यु वाज अबाउट टु गेट सल्भ आई वाज लाइक ब्रो वाट इफ मैले मरिनँ भने वाट इफ मैले सबै कुरा ममलाई साँचो भन्दै भने मम ड्याडलाई भन्दै भने वाट आर दे गन डु के गर्छन् या मैले A+ ल्याइनँ भने पनि के हुन्छ हु इज गन नो द्याट मैले A+ स्कोर गरिनँ भने कसलाई थाहा हुन्छ मेरो क्लासको 18 जना स्टुडेन्टलाई हु इज गन नो द्याट नो बडी त्यो मेरो लाइफमा कहाँ गएर म्याटर गर्छ मैले A+ ल्याएको कुरा नो वेयर डुड तँलाई 10% 20% 50% डिस्काउन्ट दिएला क्याम्पसले त्योभन्दा बढी कहाँनिर चाहिँ तँलाई गएर A+ ल्याएको त्यत्रो भ्याल्यु हुन्छ कहाँ गएर म्याटर गर्छ कहीँ पनि गर्दैन मैले गएर ममलाई सबै साँचो कुरा भन्दै भने के हुन्छ अलिकति गाली गर्नु होला या तँले के गर्नु हुँदैन थियो यस्तो भनेर गाली गर्नु खाइदिउँला बस्दिउँला त्यही कुरा आयो दिमागमा एन्ड आई वाज लाइक लेट्स नट डु दिस त्यहाँदेखि म बाथरुमको ढोका बन्द गरेँ ब्लडहरू पकाइदिएँ साबुन पानीले
फ्लस गर्दै मैले उतातिर अनि त्यस पछाडि बाहिर निक्लेँ अनि आफै बेटाडिनले हल्का सफा हाने एन्ड देन आई sat क्वाइटली बसेँ काठमा बसेँ अब when is mom gonna come अनि त्यस पछाडि अब गाली कहिले खानु पर्ने भनेर म बसिरहेको छु क्या मम्मी कहिले आउनुहुन्छ अनि त्यसपछि मलाई गाली गर्नुहुन्छ त्यो सिरै गाली गरेर बाउको त्यति बेला दोकान थियो यस्तो ड्याड वाज बिजी इन जब अनि त्यस पछाडि म बसेँ अनि मम्मी इज गन कम आम गन एक्सप्लेन एभ्रिथिङ टु हर भनेर बसेँ एन्ड देन सी केम अनि आउने बित्तिकै सी वाज अब भन्न आँट्नु भएको थियो के कुराहरू मलाई देख्नु भएको छैन यो कुराहरू भन्न आँट्नु भएको थियो मैले मम्मीलाई रोकाएर मम आई डिड दिस यसो चाहिँ मैले गरेँ भनेर भने एन्ड आई सेड आइ एम सरी अनि आई थट कि गाली गर्छिन् होला हामीले जस्तो लागेको थियो बट नो सी वाज लाइक सी स्टार्टेड क्राइङ एन्ड वाट द फक यु डिड मतलब कि तैँले तेरो बारेमा त सोचे त स्वार्थी मुजी हाँ त गान्डु बस एउटा सोलो रिजन तैँले पराग खाइस् भने यु आर गन किल योर सेल्फ यु डम फकिङ शिट इडियट मदर के हो त मूर्ख होस् त भनेर मेरो ममले मलाई भन्नु मतलब यही वर्ड एक्ज्याक्ट वर्ड युज गर्नु होइन मलाई एक्ज्याजरेट गरे हो बट या सी मेन्ट द्याट होइन त्यो कुरा सक्यो त्यस पछाडि माई लाइफ टर्न्ड अपसाइड डाउन मेरो पुरै आई डोन्ट नो या त्यो प्रोसेस त्यो थट्सहरू त्यस पछाडि आएन क्या मेरो लाइफमा चाहिँ सो या द्याट वाज द टाइम वेन आई वाज अबाउट टु किल माइसेल्फ वाइ भन्दाखेरि इज फ्यामिली प्रेसर एन्ड ए प्लस आउँदैन एन्ड राजनिवास खाएको मैले थाहा पाइन् भनेर आई वाज अबाउट टु किल माइसेल्फ त्यति बेला 10मा पढ्दाखेरि त्यो चाहिँ मेरो लाइफको सबैभन्दा ह्युज प्रब्लम थियो क्या ह्युज प्रब्लम सो यहाँबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ जति बेला पनि हामीलाई जुन कुरा ह्युज लागेको हुन्छ ह्युज प्रब्लम लागेको हुन्छ त्यो ह्युज हुँदैन क्या देयर इज नो सच थिङ इज बिगर प्रब्लम बिगेस्ट प्रब्लम ह्युज प्रब्लम अनसल्भेबल प्रब्लम भन्ने हुँदैन सल्युसन नहुने प्रब्लमै हुँदैन एभ्रिथिङ क्यान बी सल्भ बस मैले त्यति बेला साथीहरूसँग कन्सल्ट गर्न पनि सक्थेँ होला बोल्दाखेरि सायद आई कुड हेभ होइन फेल्ट बेटर बोल्ने मान्छे पनि थिएन एकदमै लाइक इन्ट्रोभर्ट र एक्सट्रोभर्टको बिचको थिएँ आई वाज एम्बिभर्ट जस्तै थिएँ क्या म चाहिँ स्कुलमा गयो एक्सट्रोभर्ट टाइपको बिहेभियर बट आई वाज काइन्ड अफ इन्ट्रोभर्ट त्यो मिक्सर थिएँ म जे भने पनि म बोल्दिनँ पनि थिएँ पर्सनल स्टफ्सहरू प्रायः सेयर पनि गर्दिनँ थिएँ मान्छेलाई त्यति बेला केले मलाई हेल्प गर्न सक्थ्यो भन्दा कोही बोल्ने मान्छे एन्ड वाइ एम आई मेकिङ दिस भिडियो इज टु लेट यु गाइज नो कि त्यो बोल्ने मान्छे फर यु गाइज त्यो म हुन सक्छु या आई क्यान यु नो म तिमीलाई त्यस्तो मान्छेहरूसँग लगिदिन सक्छु जोसँग बोल्दाखेरि चाहिँ तिमीलाई हेल्प हुन्छ अलिकति भए पनि स या बोल्ने मान्छे छैनन् कोही कुनै फेसबाट गइरहेछ तिमीहरू भने यु क्यान कन्ट्याक्ट मी इफ आइम अनएभाइलेबल यु नो हेल्पलाइन्सहरू या कुनै साथीहरू या आफ्नो फ्यामिली जोसँग मन मिल्छ एनीबडी यो बोयफ्रेन्ड यो गर्लफ्रेन्ड एनी वान डुड या जोसँग भने बोल्नु चाहिँ पर्छ बोलेन भने चाहिँ इट्स या आई नो द स्टफ राइट समटाइम्स बोल्न मन लाग्दैन यु कान्ट डु एनिथिङ मतलब इट्स नट इभन इन यर कन्ट्रोल कसैको कन्ट्रोलमै हुँदैन क्या ब्रेन चाहिँ गर्नुपर्छ बट इफ त्यस्तो मान्छेहरू पनि भिडियो हेरिरहेको छ बुद्धि त छ नि त डुड बुद्धि त छ नि त हेरि त रहेछ नि त तिमीहरूले त राइट हेरिरहेछ नि त इफ यु निड हेल्प सिक मतलब कोही फ्यामिलीले चाहिँ फ्यामिली प्रेसरबाट एउटा स्टुडेन्टले चाहिँ वाज अबाउट टु यु नो टेक हिज लाइफ ए प्लस आउँदैन भनेर सो एजुकेसन सिस्टम कस्तो छ त नेपालमा सो कस्तो तरिकाले चाहिँ स्टुडेन्ट्सलाई या आफ्नै छोराछोरीलाई चाहिँ मेरो छोरो हो मेरो छोरी हो मलाई थाहा हुँदैन यसको बारे मैले जन्माएको भन्ने हुन्छ तर नो यार नो यु डोन्ट तँलाई थाहा छैन तेरो छोराको बारेमा तँलाई थाहा छैन नो तिमीहरूको छोराछोरीको बारेमा तिमीहरूलाई थाहा छैन किन भन्दाखेरि कसैको पनि वे अफ थिङ्किङ एउटै हुँदैन नोबडी थिङ्क्स सेम एउटै तरिकाले सोच्दैन हाम्रो वायरिङ मेकानिजम जुन भगवानले बनाइदियो सबैको एउटै छैन सबैको अलग अलग छ सो
या ख्याल राख आफ्नो छोराछोरीको एन्ड कोही सच प्रब्लम्सहरूबाट गइरहेछ बोल्ने मान्छे कोही छैन भने आम हियर फर यु म भएन भने पनि या कन्सल्टेट विथ यर फ्रेन्ड्स या कुनै हेल्पलाइनतिर जाऊ यार तिमीहरू कन्सल्ट गर थेरापी ल्याऊ तिमीहरूलाई बोल्दा हल्का हुन्छ एटलिस्ट त्यति नै थियो यार भिडियो यति नै भन्थ्यो मलाई अरू त भन्नु पनि आएन यार इट्स टोटली अनस्क्रिप्टेड भिडियो सो मैले बिचमा के हावा कुराहरू गरेँ भने आइएम रियली सरी बाई